शुद्ध समाचार का साथ इनाओ इंटरनेशनल हॉस्पिटल प्राली एफपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी लुम्बिनी रेडीमिक्स कंक्रीट प्राली। नमस्कार, बुद्ध समाचारमा स्वागत छ। समाचारको साथमा छु म प्रदीप। सुरुमा मुख्य समाचार। संविधानमा व्यवस्था गरे भन्दा बाहिर गएर निर्णय गरिए त्यसलाई नेपाली जनताले कदापि स्वीकार नगर्ने नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य खाँडको दाबी। लोकतन्त्र भत्काउन संसदमाथि आक्रमण भएको नेताहरूको भनाए। नागरिकता बनाउन भिड बढेसँगै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुद्वारा बिहान 7 बजेबाटै कार्यालयको काम सुरु। जिल्लाका 5 वर्ष मुनिका बालबालिकाले पोषण भत्ता पाउने भएपछि नागरिकता बनाउनेको घुइँचो। र भैरवमा जारी खड्गप्रसाद गौचन मेमोरियल क्रिकेट प्रतियोगितामा धनगढी र न्यू होराइजन विजयी। एफपी लुब्रिकेंट्स डायनेमिक फोर स्ट्रोक एयर कूल्ड इंजन ऑयल स्पेशियल फॉर्मूला हाई परफॉर्मेंस पेट्रोल डीजल एंड गैस लाइन इंजन ऑयल टर्बो प्रीमियम प्लस हैवी ड्यूटी डीजल इंजन ऑयल सुपर शक्ति मल्टीग्रेड डीजल इंजन ऑयल पावर हाइड्रा सर्कुलेशन एंड हाइड्रोलिक ऑयल्स अल्टिमा सुपर ग्रीस पावर ड्रिफ्ट ट्रांसमिशन ऑयल कूलेंट कम एंटीफ्रीज अल्ट्रा कूल एंड एक्स्ट्रा कूल एसपी लुब्रिकेंट्स को आधिकारिक विक्रेता पेट्रोटेक वेंचर प्राइवेट लिमिटेड भुजबल 9 कालिका नगर फोन नंबर 0174-38-363 मोबाइल 98-10-24-753 र 98-54-59-764 एसपी लुब्रिकेंट्स ट्रस्टेड ब्रांड फॉर इट्स क्वालिटी। विशेषज्ञ द्वारा उपचार गरौं दीर्घायु जीवन बिताऊ भन्ने महान उद्देश्य का साथ प्रदेश नंबर 5 को पहिलो ट्रॉमा सेंटर तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली। विशेषज्ञ सेवाहरू आर्जोनी तथा ट्रॉमा सेवा न्यूरो सर्जरी सेवा जनरल सर्जरी तथा लेजर पद्धति द्वारा मृगौला को पत्थरी को उपचार नाक कान तथा घाटी रोग सेवा विशेष सेवाहरू मैक्सियो फेसियल सर्जरी सेवा बाल रोग विशेषज्ञ सेवा 24 घंटा इमरजेंसी सेवा आईसीयू सेवा प्रसूति सेवा अत्याधुनिक कंप्यूटराइज पैथोलॉजी तथा प्रयोगशाला सेवा वेंटिलेटर सेवा यहाँहरुको सेवामा तिनाओ इंटरनेशनल हॉस्पिटल प्राली त्रिभुवन पथ सुक्खा नगर बुटवल 8 रूपन्देही फोन नंबर 0175-41909 र 541-910। अब समाचार विस्तारमा। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खानले प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा सर्वोच्च अदालतले संविधान सम्मत रूपमा न्याय गर्नुपर्ने बताउनु भएको छ। काङ्ग्रेसका भातृ संगठनहरूले सोमबार रूपन्देहीको फलबारीमा गरेको विरोध सभालाई सम्बोधन गर्दै नेता खानले संविधानमा व्यवस्था गरे भन्दा बाहिर गएर निर्णय गरिए त्यसलाई नेपाली जनताले कदापि स्वीकार नगर्ने बताउनु भयो। अदालतले गरेका कतिपय निर्णयलाई विगतमा जनताले अस्वीकार गरेको दृष्टान्त प्रस्तुत गर्दै नेता खानले संविधानलाई चुनौती दिएर गरिने निर्णयलाई जनताले शिर न्युराएर लुरुलुरु स्वीकार गर्छन् भन्ने भ्रममा नपर्न चेतावनी समेत दिनुभएको थियो। साधारण नागरिकले समेत ओलीले संविधान मिचेको जानकारी राखेको उल्लेख गर्दै उहाँले सर्वोच्च अदालतलाई प्रधानमन्त्रीको छाया नबन्न आग्रह गर्नुभयो। संसद विघटन सम्बन्धी प्रस्ताव पास गर्दा राष्ट्रपतिले टेकेको भनिएको धारामा संसद विघटनको कुनै पनि प्रावधान नभएको दावी उहाँको थियो। संविधानमा कुनै धारा दफा उपदफा नै उल्लेख नगरी प्रधानमन्त्री ओलीले सनकको भरमा संसद विघटन गरेको बताउनुभयो। संविधान रक्षाका लागि काङ्ग्रेसले आफ्नो जीवन बलिदान दिन तयार रहेको भन्दै उहाँले कम्युनिस्टहरूले संविधान र लोकतन्त्र नमान्ने दावी गर्नुभयो। 8 महिनादेखि बलुवा टारमा बसेर प्रधानमन्त्रीको निवासबाट निरंकुश ढंगको शासन सञ्चालन गरिनु भएको छ। जुन प्रधानमन्त्रीले एउटा सामान्य प्रधानमन्त्रीको काम गर्न सक्दैन, प्रधानमन्त्रीको कार्यालय सिन्दरबारमा समेत जान सक्दैन, त्यो मन्त्रालय त्यो प्रधानमन्त्रीले यो मन्त्रालयको पनि काम ल्याऊ, त्यो मन्त्रालयको पनि काम ल्याऊ,
अनि राष्ट्रिय अनुसन्धान विभागको विधेयकमा नागरिकको संविधानले निश्चित गरेको गोपनीयता सम्बन्धी अधिकार पनि समाप्त गर्ने खालको विधेयक ल्याउने, राष्ट्रपतिको फोन टेप गर्न सक्ने, गृहमन्त्रीको फोन टेप गर्न सक्ने, प्रतिपक्षी नेता र माननीयहरूको फोन टेप गर्न सक्ने, आम जनताका फोनहरू टेप गर्न सक्ने, सुरक्षा निकायका प्रमुखहरूको फोन टेप गर्न सक्ने, मुख्य सचिव र सचिवको समेत उहाँले संविधान कुल्चेर प्रतिनिधि सभाको हत्या गरेको आरोप समेत उहाँको थियो। प्रतिगमन विरुद्ध काङ्ग्रेस सडकमा निस्केपछि त्यसलाई परास्त नगर्दासम्म घर नफर्किने भन्दै उहाँले राणा राजा जस्तै अब हुत्ती नेपाल ओलीको आएको दावी गर्नुभयो। कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्रीय सदस्य बद्री पाण्डेले ओलीले आफैलाई राजा सम्झेर नारायण हिटीको अगाडि जनतालाई हुकार दिन खोजेको दावी गर्नुभयो। 70 करोडको घुसका लागि बार्गेनिङ गर्ने गोकुल बास्कोटा, सरकारी जग्गा हडपेका विष्णु पौड्याल जस्ता दलाल र भ्रष्टहरूको छत्रछायामा हिँड्ने ओली इतिहासकै भ्रष्ट र निरङ्कुश प्रधानमन्त्री भनेर कह लिने उहाँको आरोप थियो। लोकतान्त्रिक गणतन्त्र विरोधी ओलीले संविधान मासेर गर्छु भनेको चुनाव नाटक मात्रै भएको उहाँको टिप्पणी थियो। कार्यक्रमलाई सम्बोधन गर्दै नेता भरत कुमार शाहले तानाशाहको सबैभन्दा ठूलो दुश्मन जनप्रतिनिधि सभा भएकोले ओलीले पनि लोकतन्त्र भत्काउन संसदमाथि आक्रमण गरेको बताउनुभयो। अदालतप्रति विश्वास व्यक्त गर्दै उहाँले अदालतले न्यायिक फैसला दिन नसके सडकबाटै संसद पुनर्स्थापना गरी निर्वाचनमा जाने दावी गर्नुभयो। काङ्ग्रेस रूपन्देही सभापति अब्दुल रजाक, पूर्व सभापति रामचन्द्र ढकाल, महिला सङ्घकी सभापति गङ्गा शाही, नेविसङ्घ केन्द्रीय उपसभापति मुक्तिराज पौड्याल, तरुण दल जिल्ला अध्यक्ष सोम गुरुङ, सन्तराम चौधरी, मिलन थापा, बुद्धिराम हरिजन, खगेश्वर पुन, रमेश शाही लगायतका युवा नेताहरूले काङ्ग्रेसले अहिले गरेको आन्दोलन खबरदारी मात्रै भएको भन्दै संविधान विपरीतको कदम नसचिए आन्दोलनको आँधीबेरी ल्याउने दावी गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका भातृ सङ्गठनहरूले सोमबार रूपन्देहीको भलबारीमा संसद विघटन विरुद्ध प्रदर्शन तथा विरोध सभा आयोजना गरेका थिए। नेपाल महिला सङ्घ, तरुण दल, नेवी सङ्घ, दलित सङ्घ, भूपू सैनिक सङ्घ, किसान सङ्घ, आदिवासी जनजाति सङ्घ, मुस्लिम सङ्घ, थारू सङ्घ, सेनानी सङ्घ, अपाङ्ग सङ्घ, संस्कृत सङ्घले संयुक्त रूपमा गरेको विरोध सभा अघि मङ्गलापुरबाट विरोध र्याली समेत निकालिएको थियो। लुम्बिनी प्रदेशका सभामुख पूर्णबहादुर घरतीले जनतालाई नजिकबाट सेवा प्रदान गर्नु संघीयताको मूल उद्देश्य भएको भन्दै प्रदेश र स्थानीय सरकारले सोही अनुरूप जनतालाई सेवा दिनुपर्नेमा जोड दिनुभएको छ। संसदीय मामिला पत्रकार समाज लुम्बिनी प्रदेशद्वारा प्रदेश सभा स्थापनाको तेस्रो वर्ष प्रवेशको अवसरमा सोमबार बुटोलमा आयोजना गरिएको संघीयता कार्यान्वयनमा प्रदेश सभा विषयक समीक्षात्मक अन्तर्क्रिया कार्यक्रममा बोल्दै सभामुख घरतीले जनतालाई नजिकबाट सेवा सुविधा दिने विषयलाई खर्चसँग जोडेर हेर्न नहुने विचार व्यक्त गर्नुभयो। संघीयताको कार्यान्वयन राम्रोसँग भए मात्रै संघीयताबाट जनताले लाभ लिन सक्ने भन्दै सभामुख घरतीले तिनै तहका सरकारले संघीयताको मर्म भावना र जनअपेक्षा अनुरूप काम गर्नुपर्ने आवश्यकता औँलाउनु भएको थियो। भने सङ्घ प्रदेश स्थानीय तहको सरकार गरेको छ, समानुपातिक समावेशी प्रतिनिधिहरूको चाहिँ ग्यारेन्टी गरेको छ र धर्मनिरपेक्षताको चाहिँ उल्लेख गर्ने गरेको छ। यी तिनवटा पिलर के हुन् त भने संहिताका मूल कडी हुन्। यो तिनवटा पिलर अथवा यसलाई अब संहिता कार्यान्वयनका सन्दर्भमा हेर्दाखेरि हामी अटो रिक्साको त्यो तिन टायरको विचार पनि हेर्न सक्छौँ। टेम्पोको त्यो तिनवटा टेम्पोका त्यो तिनवटा टायरमध्ये एउटा टायर मात्र पनि फुकालिदिने हो भने टेम्पो चल्दैन। त्यस्तै संहिताका कार्यान्वयनका सन्दर्भमा पनि कुनै एउटा निकायलाई अथवा यो झिक्दिउँ अथवा यो काम छैन भन्ने हो भने संहिता नै काम लाग्छ। त्यसैले संहितालाई बुझ्ने सन्दर्भमा मलाई कस्तो लाग्छ त भन्नुहुन्छ भने हो, महँगो चाहिँ निश्चित रूपमा महँगो छ। एकात्मक राज्य प्रणालीबाट सङ्घात्मक राज्य प्रणालीमा जाने भनेकै के हो त भन्नुहुन्छ भने हामीले त्यो महँगो त हुन्छ तर डोल्पामा बस्ने हुम्लामुखमा बस्ने एउटा नागरिक र काठमाडौँमा बस्ने नागरिकको बिचको सरकारी सुविधामा चाहिँ विभेद हुनु हुँदैन भन्ने हो। जस्तो दृष्टान्तको निम्ति काठमाडौँमा बस्ने एकजना नागरिकले उसले एमआरपी पासपोर्ट लिनको निम्ति 5,000 खर्च गर्यो भने एक हप्ता उसले एमआरपी पाउँछ। तर हुम्लामुगु र डोल्पामा बस्ने एउटा नागरिकले काठमाडौँ गएर एक हप्तामा चाहिँ एमआरपी लिँदै जिल्लाबाट लिँदाखेरि एक महिनाभन्दा बढी लाग्छ तर काठमाडौँ गएर मैले एमआरपी लिन्छु भन्ने हो भने उसले आते जाते प्लेन भाडा कति खर्च गर्नु पऱ्यो 60,000 खर्च गर्छ, एक हप्ता काठमाडौँ बस्नु पऱ्यो कति खर्च लाग्छ अनि 5,000 तिर्नु कति खर्च लाग्छ।
क्षेत्रमा अन्य प्रदेशभन्दा लुम्बिनी प्रदेश अग्रस्थानमा रहेको दावी गर्दै उहाँले अब बनेका कानुनहरूको कार्यान्वयन र प्रभावकारिताबारे समीक्षा गर्ने बेला आएको बताउनुभयो। लामो समयको सङ्घर्ष र बलिदानबाट संघीयता आएको भन्दै सभामुखकर्तीले इतिहासले सुम्पिएको जिम्मेवारी र दायित्व सबैले पुरा गर्नुपर्ने धारणा राख्नु भएको थियो। कार्यक्रममा बोल्दै उपसभामुख कृष्ण थारूले अब कानुन निर्माणमा भन्दा कानुन कार्यान्वयनको अवस्था र त्यसको प्रभावकारिताको विषयमा समीक्षा गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाली काङ्ग्रेस लुम्बिनी प्रदेश संसदीय दलका प्रमुख सचेतक फक्रुद्दिन खानले धेरै कानुन निर्माण गर्ने भन्दा पनि जनपक्ष कानुन निर्माण गर्नुपर्नेमा जोड दिनुभएको थियो। संहिता कार्यान्वयनसँगै जनताले नजिकबाट सेवा प्राप्त गर्नुपर्नेमा त्यसो हुन नसकेको भन्दै प्रमुख सचेतक खानले सरकार संहिताको मर्म र भावना अनुसार नचल्दा संहिताप्रति जनताको मोह भङ्ग हुन सक्ने चिन्ता व्यक्त गर्नुभयो। प्रदेशसभा सदस्य तारा जीसीले प्रदेश सरकारद्वारा सञ्चालित विकास योजनाहरूमा अनियमितता भएको भन्दै अनियमितता गर्नेमाथि कारवाही नहुनु दुःखद भएको बताउनुभयो। सो अवसरमा नेपाल पत्रकार महासङ्घ लुम्बिनी प्रदेश उपाध्यक्ष भरत केसीले लुम्बिनी प्रदेशमा संहिता कार्यान्वयनको अवस्था र लेखक युवराज कर्णले लुम्बिनी प्रदेशमा कानुन निर्माण र कार्यान्वयनमा समस्या विषयका छुट्टा छुट्टै कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। कार्यपत्रमाथि टिप्पणी गर्दै मानवाधिकार तथा शान्ति समाजका केन्द्रीय वरिष्ठ उपसभापति गोविन्द खनालले कानुन निर्माण गर्दा सरकारवाला पक्ष र विज्ञहरूको सहभागिता नदेखिएको भन्दै सरकारवाला पक्ष र विज्ञहरूसँग छलफल गरेर बनाइने कानुन मात्रै प्रभावकारी हुने बताउनुभयो। प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेल प्रदेशको काममा भन्दा केन्द्रीय राजनीतिमा बढी ध्यान दिएका कारण प्रदेश सरकारले गति लिन नसकेको भन्दै उहाँले प्रदेशमा भएका अनियमितताका घटना बाहिर ल्याई कारवाही हुन नसक्नु दुःखद भएको विचार व्यक्त गर्नुभएको थियो। कार्यक्रममा प्रदेश सभा सचिवालयका सचिव दुर्लभ कुमार पुनले प्रदेश सभाले गरेका गतिविधिको बारेमा जानकारी गराउनु भएको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले भारतसँगको असमान सन्धि सम्झौता अस्वीकार गर्ने नेपालको एकमात्र प्रधानमन्त्री केपी शर्मा ओली भएको बताउनु भएको छ। सोमबार पूर्वी नवलपरासीको अरुण खोलामा नेकपा ओली समूहको नगर स्तरीय भेलामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। गुरुङले कम्युनिस्ट सरकारको प्रधानमन्त्री मनमोहन अधिकारीले असमान सन्धिको विरुद्ध आवाज उठाएको तर प्रधानमन्त्रीले उठाउन नसकेको भन्दै मनमोहन अधिकारी पछिको केपी ओली मात्र भएको उहाँको दावी थियो। त्यसै गरी उहाँले नेपाली जनताले कुनै पनि पार्टी विभाजन अस्वीकार गरेको बताउँदै जसले पार्टी फुटाएर जान्छ उही सिद्धिने दावी गर्नुभयो। बरु कम्युनिस्ट पार्टी त यो मुलुकको ज्येष्ठ नागरिकहरू जो जो छन् जसले देश र समाजबाट चाहिँ परिवारलाई ठुलो योगदान गरेर आज चाहिँ तपाईँको चाहिँ भौतिक रूपले चाहिँ अशक्त हुनुभएको छ त्यस्तालाई राज्यले सम्मान गर्नुपर्छ, त्यस्तालाई राज्यले चाहिँ के भत्ता दिनुपर्छ र भत्ताको व्यवस्था गर्यो। त्यस कारणले कम्युनिस्ट पार्टी त यो ज्येष्ठ नागरिकको चाहिँ मार्ने होइन रहेछ, भत्ताको व्यवस्था गर्ने पार्टी रहेछ, महिलाको सम्मान गर्ने पार्टी रहेछ, दलितको सम्मान गर्ने पार्टी रहेछ। आज चाहिँ तपाईँको यो चाहिँ के अरे 33% प्रतिनिधि सभा प्रदेशसभामा राष्ट्रिय सभामा र यता सबै स्थानीय तहमा 40%भन्दा बढी प्रतिनिधित्व गराउने काम चाहिँ नेतृत्व यही पार्टीले गरे हो। त्यस कारणले चाहिँ यो सबै जनताको पार्टी चाहिँ कम्युनिस्ट पार्टी रहेछ। नुन तेल पनि रोकिँदो रहन्छ, पेन्सन पनि घोषिँदो रहन्छ, यो सबै कुराको चाहिँ जस कम्युनिस्टलाई दिलाउने काम चाहिँ मनमोहन अधिकारीले गर्नुभयो। अरू नेता त के भयो भारतमा गयो, गया राम आया राम प्रचण्ड भयो गयो आयो, माता नेपाल भयो गयो आयो, झलनाथ जानै पाएन जान नपाएपछि फर्किनु कुरै आएन। गण्डकी प्रदेश सरकारको महत्त्वाकाङ्क्षी योजना मध्येको एउटा योजना मुस्ताङ त्रिवेणी सडक खण्ड अन्तर्गत पर्ने दुम्कीवास त्रिवेणी सडक निर्माणका लागि निरीक्षण गर्न आइपुगेका मुख्यमन्त्री गुरुङले सोमबार नै चितवन राष्ट्रिय निकुञ्जका कर्मचारीहरूसँग बाटो निर्माणको कानुनी अडचनको बारेमा छलफल गर्नुभएको थियो। मुख्यमन्त्री भएर नवलपुर आएको यो पहिलो सार्वजनिक कार्यक्रममा उहाँले प्रदेश सरकारको मुख्य योजना मध्य मुस्ताङ त्रिवेणी बाटो निर्माण प्रमुख आयोजना हुने भए पनि उहाँको कार्यकालको 3 वर्ष बितिसक्दा पनि अझै सोही सडक खण्ड अन्तर्गत पर्ने त्रिवेणी दुम्कीवास सडक निर्माण कार्य सुरुसम्म भएको छैन भने गण्डकी प्रदेशको भारतसँग जोडिएको मुख्य नाका त्रिवेणी नाकाले ठुला भन्सारको रूपमा मान्यता पाइसके पनि काम भने अगाडि बढ्न सकेको छैन।
नेपाल महिला संघकी पूर्व केन्द्रीय अध्यक्ष एवं कांग्रेस केन्द्रीय सदस्य डाक्टर डिला संग्रौलाले नेपाली कांग्रेस आगामी 14 महाधिवेशनको तयारीमा जुटिसकेको बताउनु भएको छ। संविधानको सर्वोच्चता र पार्टीको वैधतालाई बचाउन कांग्रेसको अहिलेको प्रमुख कार्यभार रहेकोले महाधिवेशनको तयारीमा जुटेको दावी गर्नुभएको हो। नेपाल प्रेस युनियन दाङ शाखाले सोमबार घोराईमा आयोजना गरेको पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नेत्री संग्रौलाले पार्टीलाई थप ऊर्जाशील बनाउन र संगठित गर्न क्रियाशील सदस्यता नवीकरण नयाँ वितरण पार्टीभित्रको केन्द्रदेखि गाउँ ओडासम्मको पार्टी सुदृढीकरण समयमा नै गरिसक्नुपर्ने हुँदा यसतर्फ केन्द्रित भएको बताउनु भयो। यस्तै संग्रौलाले अहिले मुलुक राजनीतिक सङ्कटमा फँसेको बताउनु भयो। महिला जागरणको सिलसिलामा दाङ पुगेकी उहाँले संविधानको सर्वोच्चको संरक्षणका लागि नेपाली काङ्ग्रेस सरकारको कामलाई लिएर विरोधमा उत्रिएको बताउनु भयो। गएको पुष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीले असंवैधानिक तथा अलोकतान्त्रिक रूपमा प्रतिनिधि सभा विघटन गरेपछि दुई चरणको आन्दोलनका कार्यक्रम सफलतापूर्वक सम्पन्न गरिसकेको काङ्ग्रेसले तेस्रो चरणको आन्दोलन थालेको जिकिर समेत गर्नुभएको छ। आज नेपालको संविधानले एक तिहाई महिला भनेको छ। नेपाली काङ्ग्रेसको विधानले पनि एक तिहाई महिलाको प्रतिनिधित्व गरेको छ। तर ती महिलालाई नेतृत्वमा लैजान, सशक्तिकरण गर्न, प्रशिक्षित गर्न अहम र महत्त्वपूर्ण आवश्यकता छ। त्यही आवश्यकतालाई लिएर हामी एउटा जागरण अभियान चलाइरहेका छौँ। जागरण अभियानको सँगसँगै आज मुलुक राजनैतिक सङ्कटमा छ। संविधानको सर्वोच्चताको संरक्षणको लागि नेपाली काङ्ग्रेसले एउटा को चाहिँ सभाको आन्दोलनको घोषणा गरेका छौँ। दुई चरणको विरोध सभा सकेर तेस्रो चरणको विरोध सभामा छौँ। आज मात्र देशव्यापी नेपाली काङ्ग्रेसका भातृ सङ्घ संस्थाको नेतृत्वमा प्रधानमन्त्री केपी ओलीले पौष 5 गते असंवैधानिक अलोकतान्त्रिक त्यस्तै उहाँले महिला जागरणको अभियान अब गाउँ गाउँमा टोल टोलसम्म लैजान आवश्यक रहेको बताउनु भयो। मुलुकको हरेक परिवर्तनमा महिलाहरूको भूमिका अहम रहोस् भन्दै स्मरण गराउँदै उहाँले अब देशमा महिलाहरूले फेरि पनि आफ्नो भूमिका खोज्नुपर्ने बेला आएको प्रश्न पार्नुभयो। महिलाहरूको लागि अहिलेको संविधान र नेपाली काङ्ग्रेसको पार्टीले गरेको अवस्था अनुरूप एक तिहाई प्रतिनिधित्वलाई जागरूक बनाउनका लागि हरेक स्थानमा जागरण सचेतना तथा प्रशिक्षण अभियान आवश्यक रहेको उल्लेख गर्नुभएको थियो। महिलालाई कुनै पनि स्थानमा प्रतिनिधित्वका लागि मात्रै नभई नेतृत्वमा लैजान, प्रशिक्षित गर्न, सशक्तिकरण गर्न अहम र महत्त्वपूर्ण आवश्यकता रहेको हुँदा जागरण अभियान लिएर दाङ पुगेको उहाँको भनाइ थियो। बुटोलबाट थालिएको जागरण अभियान दाङ प्युठान रुकुम रोल्पा सल्यान जाजरकोट सुर्खेत बाँके बर्दियासम्म पुग्ने उहाँको भनाइ थियो। तानसेन नगरपालिका 4 वडाध्यक्ष 60 वर्षीय राजेन्द्र मुनि साक्यको सोमबार निधन भएको छ। साक्य लामो समयदेखि मृगौला रोगबाट ग्रसित रहनु भएको थियो। उहाँको रूपन्देहीको बुटोलस्थित गौतम बुद्ध सामुदायिक मुटु अस्पतालमा उपचारका क्रममा ज्यान गएको वडा सदस्य गणेश थापाले जानकारी गराउनु भयो। साक्य लामो समयदेखि मृगौलाको डायलासिस गराउँदै आउनुभएको थियो। सोमबार बेलुकी सब तानसेन पुर्याइएको र मङ्गलबार परम्परा अनुसार रामनदी धाममा दाह संस्कार गर्ने जनाइएको छ। साक्यको श्रीमती एक छोरा एक छोरी रहनु भएको छ। स्थानीयत 2074 सम्पन्न निर्वाचनमा साक्य काङ्ग्रेसबाट वडाध्यक्षमा निर्वाचित हुनुभएको थियो। साक्य निर्वाचित भए पनि मृगौला रोगबाट ग्रसित भएपछि वडा सदस्य थापाले कार्यवाहक वडाध्यक्षको जिम्मेवारी सम्हाल्दै आउनु भएको छ। बुद्ध समाचारमा समाचार अझै बाँकी छन्। पालो भएको छ विश्रामको। अब ढुक्क हुनुहोस्। धेरै समयदेखि प्रतीक्षा गरिएको विश्व प्रसिद्ध ढलान प्रविधि अब रूपन्देहीमा स्थापित भएको छ। न मिस्त्रीको समस्या, न सिमेन्ट इटी बालुवा खोज्ने र राख्ने ठाउँको समस्या, न त चुइने भत्किने, न फिनिसिङकै समस्या। दिनभरि लाग्ने काम मात्र 2 घन्टामा तमाम। गुणस्तरीय ओपिसी सिमेन्ट धोएको गिटी बालुवाबाट रेडिमिक्स कङ्क्रिट तयार गरी घर पुल बाटो तथा अन्य संरचनाहरू तयार गरी वर्षौंसम्म ढुक्क हुनुहोस्। लुम्बिनी आरएमसीबाट रेडिमिक्स कङ्क्रिटले घर ढलान गरे जिन्दगीभरिको लागि ढुक्क भए। तपाईँ ढुक्क हुनुहोस्। गुणस्तर लुम्बिनी आरएमसीले दिन्छ। लुम्बिनी रेडिमिक्स कङ्क्रिट प्राली तिलोत्तमा बाह्र मङ्गलापुर रूपन्देही।
फोन नंबर 071-562-391, मोबाइल 98-575-9666, 98-026-52-956, लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली। स्वच्छ सुंदर मनोरम वातावरण में आरसीएस कृषि फार्म द्वारा संचालित आरसीएस फिश रिसोर्ट। हमी कहाँ शांत एवं मनोरम वातावरण में अपने फार्म द्वारा उत्पादित ताजा माछा, लोकल कुखुरा, हाँस, अर्गानिक तरकारी पाइनु का साथ ही फिशिंग तथा बोटिंग एवं पोखरी को बीच में एसी र नॉन एसी कोठाहरू, बर्थडे हल, मीटिंग हल को राम्रो व्यवस्था छ। संचालक रमेश चंद मुराओ, आरसीएस फिश रिसोर्ट, छपिया चोक बाट 1 किलोमीटर पूर्व भैरहवा जाने बाटो माया देवी 2 हरसिउरी रूपन्देही। मोबाइल 98-570-26-801, 98-069-18-015। आरसी फिश रिसोर्ट, आफै फिशिंग गर्दै बोटिङमा रमाउन पाइने स्थल। विश्रामपछि पुनः स्वागत छ। बाँकी समाचार अघि मुख्य समाचार। संविधानमा व्यवस्था गरेभन्दा बाहिर गएर निर्णय गरिए त्यसलाई नेपाली जनताले कदापि स्वीकार नगर्ने काङ्ग्रेस केन्द्रीय सदस्य खाँडको दावी। लोकतन्त्र भत्काउन संसदमाथि नै आक्रमण भएको नेताहरूको भनाई। नागरिकता बनाउन भिड बढेसँगै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुद्वारा बिहान 7 बजेबाटै कार्यालयको सेवा सुरु। जिल्लाका 5 वर्ष मुनिका बालबालिकाले पोषण भत्ता पाउने भएपछि नागरिकता बनाउनेको घुइँचो। र भैरवामा जारी खड्ग प्रसाद गौचन मेमोरियल क्रिकेट प्रतियोगितामा धनगढी र न्यू होराइजन विजयी। नागरिकता बनाउने भिड बढेसँगै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले बिहान 7 बजेबाटै कार्यालयको सेवा प्रारम्भ गरेको छ। बिहानबाट सुरु गरिएको नागरिकता वितरणको कार्यलाई कार्यालयले समय समय निरन्तरता दिएको छ। जिल्लाका 5 वर्ष मुनिका बालबालिकाले पोषण भत्ता पाउने भएपछि एक साता यता नागरिकता बनाउने सेवाग्राहीको भिड बढेको थियो। खेतीको सिजन समेत सकाएर फुर्सदिला भएका अहिले जिल्ला प्रशासन कार्यालयमा कपिलवस्तुमा दैनिक 200-300 संख्यामा नागरिकता बनाउन आइरहेका छन्। हालसम्म कार्यालय समयमा मात्रै नागरिकता वितरण गर्दा 3-4 दिनसम्म पालो नपाएको सेवाग्राहीले गुनासो गर्दै आएका थिए। प्रशासनमा भिडभाड देख्दा कठ्याङ्ग्रिदो जाडोमा रातिदेखि नै लाइनमा बसेर पालो कुरेको सेवाग्राहीले बताएका छन्। बाल पोषण अनुदानको कार्यक्रम विस्तारपछि नागरिकताको आवश्यकता पर्दा नागरिकता लिने सेवाग्राहीको संख्या बढेपछि बिहानैदेखि नागरिकता वितरणको कार्य सुरु गरिएको कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौड्यालले जानकारी गराउनुभयो। नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमित 2500 भन्दा तल झरेका छन्। 264 जना पछिल्लो समय 264 जना निको भएसँगै सक्रिय संक्रमितको संख्या 2499 झरेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। नेपालमा अहिलेसम्म 266,600 जना कोरोना संक्रमणबाट मुक्त भएका छन्। यस्तै सोमबार 159 जना कोरोना संक्रमण पुष्टि भएसँगै कोरोना संक्रमण पुष्टि हुनेको संख्या 271,118 पुगेको मन्त्रालयले जनाएको छ। यस्तै सोमबार 4,145 जनाको पिसिआर परीक्षण गरेको मन्त्रालयले जनाएको छ। सोमबार नेपालमा कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या शून्यमा झरेको छ। यसअघि गएको बिहिबार पनि कोरोनाबाट ज्यान गुमाउनेको संख्या शून्य थियो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय रूपन्देहीको आयोजना तथा सिद्धार्थ उद्योग वाणिज्य संघ रूपन्देही र
उद्योग व्यापार संगठन रूपन्देहीको संयुक्त संयोजनमा उपभोक्ता संरक्षण ऐन तथा बजार अनुगमन बारे अभिमुखीकरण कार्यक्रम सोमबार भैरवमा सम्पन्न भएको छ। उपभोक्ता संरक्षण ऐन बारे उद्योगी व्यवसायलाई जानकारी गराउने उद्देश्यले कार्यक्रमको आयोजना गरिएको सिद्धार्थ उद्योग वाणिज्य संघका अध्यक्ष कुलप्रसाद नेउपानेले बताउनुभयो। उहाँले नयाँ नियम ऐनहरू बारे व्यवसायीलाई जानकारी गराएर बजार अनुगमन गरे व्यवसायहरू थप अनुशासित हुने बताउनुभयो। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय रूपन्देहीका प्रमुख टेकराज भट्टराईको अध्यक्षता, रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी कृष्ण बहादुर खड्काको प्रमुख अध्यक्षता तथा वाणिज्य कार्यालयका नायब सुब्बा नारायण पन्थीको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो। कार्यक्रममा सहायक पर्जय खड्का, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण कार्यालय रूपन्देहीका प्रमुख टेकराज भट्टराईले उपभोक्ता सम्बन्धी अधिकार र कानुनी व्यवस्था, वाणिज्य प्रशासनको परिचय र महत्त्व लगायतका विषयमा प्रस्तुतिकरण गर्नुभएको थियो। कार्यक्रममा गुणस्तर तथा नाप्तोल कार्यालय बुटोलका प्रतिनिधि रमेश पौड्यालले उपभोक्ताको अधिकारको ख्याल राख्नुपर्ने बताउनुभयो। लुम्बिनी प्रदेशका उद्योग पर्यटन वन तथा वातावरण मन्त्री लीला गिरीले उपभोक्तामुखी उत्पादनमा जोड दिनु भएको छ। उहाँले बजारमा उत्पादन भए उपभोक्ताका घर घरमा पुर्याउने सबै प्रकारका वस्तुहरूको गुणस्तर र उपभोक्ताको हित बमोजिमको हुनुपर्ने दावी गर्नुभएको हो। रूपन्देही मिष्टान्न र क्याटरिङ तथा पार्टी प्यालेस व्यवसाय सङ्घको 16 वार्षिक साधारण सभा तथा 6 अधिवेशनको सोमबार बुटोलमा उद्घाटन गर्दै मन्त्री गिरीले सरकारले निजी क्षेत्रका व्यवसायलाई सम्मानका साथ व्यवसाय मैत्री वातावरण बनाउने प्रयास गरिरहेको दावी गर्नुभयो। गिरीले कोभिडका कारण अर्थतन्त्रमा प्रत्यक्ष असर पारेको भन्दै निजी क्षेत्रका उद्योग व्यवसायलाई राहत प्रदान गर्ने कार्यक्रम ल्याउनु पर्नेमा जोड दिनुभएको थियो। सो अवसरमा बोल्ने व्यवसायले मुलुकलाई आत्मनिर्भर बन्न सघाउ पुर्याउने र स्वदेशमै रोजगारी सिर्जना गर्ने व्यवसायलाई सरकारले दण्डित गरेको गुनासो गरेका थिए। उनीहरूले मिष्टान्न, क्याटरिङ तथा पार्टी प्यालेस व्यवसायलाई संरक्षण गर्ने राज्यको दायित्व भए पनि व्यवसाय सञ्चालनको सही वातावरण निर्माण हुन नसकेको औँलाएका हुन्। मिष्टान्न, क्याटरिङ तथा पार्टी प्यालेस व्यवसाय महासङ्घका अध्यक्ष लीला बहादुर जीसीले राज्यले उपेक्षा गरेका कारण राष्ट्रिय अर्थतन्त्रमा दीर्घकालीन असर पर्नेतर्फ राज्य पक्षलाई ध्यानाकर्षण गराउँदै आफूहरू राज्यलाई सहयोग गर्न तत्पर रहेको बताउनु भएको थियो। नेपाली काङ्ग्रेस बुटोल उपमहानगरपालिका सभापति खेलराज पाण्डेले सरकारले निजी क्षेत्रका उद्योगी व्यवसायलाई हेर्ने दृष्टिकोण सकारात्मक नरहेको टिप्पणी गर्दै तत्काल राहत प्याकेज लाउन माग गर्नुभएको थियो। उहाँले आफू सदैव व्यवसायको पक्षमा रहेको र रहिरहने दावी गर्नुभयो। रूपन्देही मिष्टान्न, क्याटरिङ तथा पार्टी प्यालेस व्यवसाय सङ्घका अध्यक्ष लक्ष्मण पोखरेलले राज्यले ठुला होटल व्यवसायको प्रभावमा परेर साना व्यवसायमाथि विभेदकारी नीति अवलम्बन गरेको आरोप समेत लगाउनुभयो। उहाँले कोभिडका कारण थला परेको पर्यटन उद्योग व्यवसायलाई राज्यले राहतको कार्यक्रम नल्याएकोमा चिन्ता व्यक्त गर्नुभएको थियो। यस्तै सङ्घका अध्यक्ष लक्ष्मण पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा संस्थाको पहिचान स्थापित गर्न व्यावसायिक हकित र आम उपभोक्ताको हितको क्षेत्रमा कलम चलाएको भन्दै पत्रकार कपिल गेवालीलाई नगद दोसल्ला तथा कदरपत्रले सम्मान गरिएको थियो। 1.5 दशकदेखि पत्रकारितामा क्रियाशील गेवाली हाल बुद्ध टेलिभिजनमा समाचार संयोजक हुनुहुन्छ। बुद्ध समाचारमा पुनः पालो विश्रामको एक विश्वासको नाम हो ओनम, एक प्रतिष्ठाको नाम हो ओनम, अनि क्वालिटीको नाम हो ओनम। हजुर, ओनम फर्निसिङ एन्ड डेकोर प्लेसमा तपाईँले पाउनुहुनेछ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय ब्रान्डका आकर्षक सोफा, पर्दा, कार्पेट, दराज, डाइनिङ टेबल सेट, लग्जरियस बेड, आरामदायी म्याट्रेस र अफिसियल कुर्सी तथा टेबलहरू। फर्निसिङको दुनियामा लार्जेस्ट क्वान्टिटी अनि हाइएस्ट क्वालिटीको नाम पूनम फर्निसिङ एन्ड डेकोर प्लेस, सैना मैना 2 कालिका चोक, पूनम ग्रिल भएको निजी भवनमा। प्रोपराइटर प्रदीप गौतम, जुना गेवाली, मोबाइल 9847-91-222, 9807-74-26305। सामाजिक दूरी ध्यानमा राखी, स्टे इन टच विदाउट टच, गर प्रिय जनसँग रमाइलो टक, घरबाटै गरिने अनलाइन सब, क्लासिक टेक इज अलवेज टप, सुविधा स्मार्ट टन छ है, क्लासिक टेक
अब चलाउनुहोस् इन्टरनेट र टिभी सँगै युट्युब एकै साथ सजिलैसँग डेबिट कार्ड क्रेडिट कार्ड ई सेवा कनेक्ट आइटिएस बाट सजिलै घर बसी इन्टरनेटको बिल भुक्तानी गर्न सकिने सम्पर्क 9801004477 क्लासिक टेक छोयो कि चल्यो बनेको छ हाम्रो युनिट परिवार सबको छ मन मनमा युनिट परिवार साथ छ नाम छ सफलताले लक्ष्यलाई चुम्छ विश्वास छ माया छ ग्राहकहरूसँगको सम्बन्धलाई नै बनेको छ हाम्रो ह्युन्डाई परिवार विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। ट्राफिक व्यवस्थापनको लागि सामूहिक प्रयास आवश्यक रहेको एक कार्यक्रमका वक्ताहरूले जोड दिएका छन्। उनीहरूले ट्राफिक प्रहरीको एक्लो प्रयासले मात्र ट्राफिक व्यवस्थापन हुन नसक्ने बताएका हुन्। अस्थायी ट्राफिक प्रहरी पोस्ट बेलैया रूपन्देहीले सोमबार आयोजना गरेको सचेतनामूलक कार्यक्रममा बोल्दै संविधान सभा सदस्य इस्तियाक अहमद खानले देशमा उथलपुथल हुँदा बेलैया नाका लाइफलाइनको रूपमा साबित भएको बताउनु भयो। उहाँले मुलुककै दोस्रो ठुलो नाकाको रूपमा रहेको बेलैया नाकालाई व्यवस्थित गर्नुपर्ने बताउनु भयो। उहाँले पार्किङको समस्यालाई समाधान गर्नुपर्ने समेत बताउनु भएको थियो। लुम्बिनी प्रदेश ट्राफिक प्रहरीकाले बुटोलका प्रमुख प्रहरी उपरीक्षक डम्बर बहादुर विकले पार्किङ व्यवस्थापनमा ध्यान नदिनु खराब प्रवृत्ति भएको बताउनु भयो। उहाँले सडकलाई सुरक्षित र सहरलाई व्यवस्थित बनाउनु पर्नेमा जोड दिनुभएको थियो। ट्राफिक प्रहरीले स्थानीय तह सङ्घ संस्था यातायात व्यवसायी चालक तथा यातायातसँग सरोकार राख्ने विभिन्न निकायसँग निरन्तर सहकार्य गर्दै आएको बताउनु भयो। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक प्रवीण पोखरेलले प्रहरीको हरेक पाइलामा नागरिकको सहयोग साथ सहकार्य र सुझाव आवश्यक रहेको बताउनु भएको थियो। उहाँले स्थानीय तहसँग समन्वय र सहकार्य गर्दै प्रहरी अगाडि बढेको बताउनु भयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय रूपन्देहीका प्रमुख प्रहरी निरीक्षक दिवस बहादुर जीसीले भारतीय सवारी चालकले मापसे गरेर सवारी साधन चलाएको पाइएको बताउनु भयो। उहाँले मापसे गरेर सवारी साधन चलाउनलाई छुट दिनु भनेको दुर्घटनाको शिकार हुनुभएको बताउनु भएको थियो। उहाँले सबै ठाउँमा ट्राफिक प्रहरीको सहज उपलब्धता भएकोले सबैको सहयोग आवश्यक रहेको बताउनु भयो। सृजनशील साहित्य समाज सिसाज रूपन्देहीको 17 वार्षिक उत्सव समारोह 2077 भैरवामा सम्पन्न भएको छ। पुरस्कार समर्पण, स्रष्टा सम्मान, माटो कविता सङ्ग्रह लोकार्पण एवं साहित्यिक गोष्ठी कार्यक्रमको प्रमुख अतिथिको रूपमा बोल्दै प्रज्ञा परिषदका सदस्य डाक्टर देवी नेपालले भर्खरको युवा सिसासले साहित्य कार्यमा नयाँ इतिहास रचेको बताउनु भयो। 2060 सालमा जन्मिएको सिसासले अग्रजलाई सम्मान तथा पुरस्कार गर्नु र माटो कवितामा माटोप्रति चिन्तनले मानिसले जिउँदै काम गर्नुपर्ने सन्देश दिएको बताउनु भयो। शशी पन्थीको माटो कविता सङ्ग्रहमा माटोप्रति र देशप्रतिको चिन्ता रहेको नेपालले बताउनु भयो। सिद्धार्थनगर नगरपालिका प्रमुख हरिप्रसाद अधिकारीले साहित्यिक सङ्घ संस्थाहरूले साहित्यको क्षेत्रमा काम नगरी सामाजिक क्षेत्रमा समेत काम गर्नुपर्ने बताउनु भएको थियो। साहित्यिक क्षेत्रमा 60% काम गरे पनि सामाजिक क्षेत्रमा 40% काम गर्नुपर्ने नगर प्रमुख अधिकारीको भनाइ थियो। यस्तै प्राध्यापक कार्यक्रममा बोल्दै विशिष्ट अतिथि प्रज्ञा बुध राणाले सिसाले साहित्यिक क्षेत्रमा उल्लेखनीय काम गरिरहेको बताउनु भयो। सिद्धार्थनगरमा सिसासले राष्ट्रिय रूपमा स्रष्टा सम्मान नियमित सङ्गम गरी साहित्यिक श्रीवृद्धिमा राम्रो कार्य गरेको उहाँको दावी थियो। विशिष्ट अतिथि बालकृष्ण भट्टराईले सिसासले स्रष्टा सम्मान र पुरस्कार अर्पण अग्रज स्रष्टाहरू र नवोदित स्रष्टाहरूलाई गरी प्रशंसनीय काम गरेको बताउनु भयो। कवि विजय सागरले माटो कविता सङ्ग्रहमा युवा कवि शशि पन्थीमा माटोप्रतिको चिन्ता देखिएको बताउनु भयो।
निजी विद्यालयहरूको संस्था सामूहिक विद्यालय परिसर अबदेखि डिजिटल प्रविधिमा पनि देखिने भएको छ। रूपन्देहीका विभिन्न विद्यालयहरूमा आबद्ध उक्त संस्था सदस्यहरूको गतिविधिलाई पनि अपलोड गरिएको सामूहिक विद्यालयका अध्यक्ष गम्भीर गुरुङले बताउनु भयो। ज्वाइन्ट स्कुल फ्यामिली .com रहेको सामूहिक विद्यालय परिवारका पूर्व अध्यक्ष उदय मल्लिकले बताउनु भयो। वेबसाइटमा हरेक विद्यालयको प्रोफाइल समेत राखिएको छ। वेबसाइटको एक समारोहका बीच सिद्धार्थनगर नगरपालिका शिक्षा शाखा प्रमुख चेतनशील लम्सालले शुक्रबार उद्घाटन गर्नुभएको थियो। भैरवमा अब 5 मिनटमै मोटरसाइकल स्कुटर धुलाउन सकिने भएको छ। सो सुविधा प्रदान गर्नको लागि डाइनामिक अटोमोटिक बाइक वास सेन्टर सञ्चालनमा आएको हो। ग्राहकलाई छिटो छरितो सेवा उपलब्ध गराउने उद्देश्यले डाइनामिक अटोमेटिक बाइक वास सेन्टर सञ्चालनमा ल्याइएको सञ्चालक गणेश नेपालले बताउनु भयो। करिब 10 लाख लगानीमा सञ्चालनमा आएको उक्त अटोमेटिक बाइक वास सेन्टरमा 4 जनाले प्रत्यक्ष रोजगारी पाएका छन्। डाइनामिक अटोमेटिक बाइक वास सेन्टरको लुम्बिनी प्रदेशका प्रदेशसभा सदस्य सन्तोष कुमार पाण्डेले उद्घाटन गर्नुभएको थियो। सो अवसरमा बोल्दै उहाँले पर्यटन हबको रूपमा विकसित हुँदै गरेको भैरवमा डाइनामिक बाइक वास सेन्टर सञ्चालनमा ल्याउनु युवाहरूको राम्रो प्रयास भएको बताउनु भएको थियो। रूपन्देहीको भैरवमा जारी तेस्रो खड्गप्रसाद गौचन मेमोरियल अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगितामा सोमबार भएको पहिलो खेलमा धनगढी क्रिकेट एकाडेमीले स्टार क्रिकेट एकाडेमीलाई 7 विकेट र न्यू होराइजन क्रिकेट एकाडेमीले ओसेस क्रिकेट एकाडेमीलाई 72 रनले पराजित गरेको छ। भैरवस्थित सिद्धार्थ रङ्गशालामा टस जितेर ब्याटिङ गरेको स्टारले निर्धारित 15 ओभरको खेलमा 7 विकेटको क्षतिमा 96 रन बनाएको थियो। उसका लागि सागर कुँवरले 43, नितिन छन्त्यालले 20 रन बनाएका थिए। बलिङमा धनगढीका रजत राणा र निरज ऐरले समान 2-2 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको धनगढीले 14.3 ओभरमा 3 विकेटको क्षतिमा 99 रन बनाएको थियो। उसको लागि जितमा सन्दीप विष्टले 64 रन बनाएका थिए। यस्तै पुष्पराज उपाध्यायले 17 रन बनाएका थिए। बलिङमा स्टारका अलदीप कुँवर र राजन कुमार भुजले 1-1 विकेट लिएका थिए। सन्दीप विष्ट म्यान अफ द म्याच भएका थिए। यस्तै दोस्रो खेलमा टस हारेर ब्याटिङको निम्तो पाएको होराइजनले निर्धारित 15 ओभरमा 3 विकेटको क्षतिमा 146 रन बनाएको थियो। उसका लागि अनिल थापाले नट आउट 70 र प्रकाश गिरीले 40 रन बनाएका थिए। बलिङमा ओसेसका निशल श्रेष्ठ र भागर्व खनालले 1-1 विकेट लिएका थिए। जवाफी ब्याटिङ गरेको ओसिसले पुरै ओभर खेल्दै 8 विकेटको क्षतिमा जम्मा 74 रन बनाएको थियो, जसमा सम्राट भुषालले 17 र बबिन बोहराले 16 रन बनाएका थिए। बलिङमा होराइजनका शुभम खनालले 3 र अनिल थापाले 2 विकेट लिएका थिए। खेलमा अनिल थापा म्यान अफ द म्याच भएका थिए। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। बुद्ध समाचारको अन्त्यमा मुख्य समाचार। संविधानमा व्यवस्था गरेभन्दा बाहिर गएर निर्णय गरिए त्यसलाई नेपाली जनताले कदापि स्वीकार नगर्ने, काङ्ग्रेस केन्द्रीय सदस्य खाँडको दावी। लोकतन्त्र भत्काउन संसदमाथि नै आक्रमण भएको नेताहरूको भनाइ। नागरिकता बनाउन भिड बढेसँगै जिल्ला प्रशासन कार्यालय कपिलवस्तुद्वारा बिहान 7 बजेबाटै कार्यालयको काम सुरु। जिल्लाका 5 वर्ष मुनिका बालबालिकाको पोषण भत्ता पाउने भएपछि नागरिकता बनाउनेको घुइँचो। र भैरवमा जारी खड्गप्रसाद गौचन मेमोरियल क्रिकेट प्रतियोगितामा धनगढी र न्यू होराइजन विजयी। हवस् त, बुद्ध समाचार सकियो। समाचार युनिटका हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते। लुम्बिनी रेडिमिक्स कंक्रीट प्राली।